नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भोपाल लुइटेल। सत्तारूढ दल नेकपा भित्रको राजनीतिक इभीले प्रतिनिधि सभा भङ्ग भएको करिब दुई महिना पुगेको छ। पुस पाँच पछिका करिब यी दुई महिनाका गतिविधि देख्दा र यी घटनाक्रमले कुनै न कुनै रूपमा मुलुकमा सानो या ठुलो हिंसा हुनेतर्फ मुलुक उद्दत भएको टिप्पणीहरू सुरु हुन थालेका छन्। समृद्धिका लागि र विकासका लागि भनेर जनताले दिएको अभिमत के यो अशान्ति मचाउने तर्फकै लागि केन्द्रित थिए त? आज हामी मूल रूपमा यो विषयलाई केन्द्रमा राखेर बहस गर्दैछौँ र यो खासमा यो अशान्ति र अस्थिरताको मूल जिम्मेवार को हो र यसको समाधानका उपाय के छन्? मूल रूपमा यसै विषयको केन्द्रमा रहेर आजको कार्यक्रममा बहस हुनेछ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका दाहाल नेपाल समूहका एकजना केन्द्रीय सदस्य युवराज दुलाल। यसै गरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै अहिलेको सत्ताको दल ओली समूहका नेता माधव ढुङ्गेल र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक विष्णु दाल। स्वागत छ यहाँहरू तिनैजनालाई। के मस्ता हस्, धन्यवाद। म सुरुवात चाहिँ युवराज दुलालज्यू तपाईँबाट गर्छु। यो मुलुकका लागि अब अशान्तिले पुगेन भने हामीले अब यस्तो खालको राजनीतिक क्रान्ति पुरा भयो र अब राजनीतिक क्रान्तिको चरणबाट आर्थिक विकास र समृद्धिको चरणमा राष्ट्रलाई लानुपर्छ, राजनीतिक स्थायित्व कायम गर्नुपर्छ भन्ने एउटा सङ्कल्पका साथ गएको प्रतिनिधि सभाको लगायत सबै निर्वाचन सम्पन्न गरेर सबै राजनीतिक दलहरूको एउटा साझा लक्ष्य नै भनौँ, त्यसलाई चाहिँ एउटा समाजवादी अर्थतन्त्र हुँदै समाजवादतर्फ लाने एउटा प्रतिबद्ध व्यक्त पनि गरेर आएका हौँ र राजनीतिक क्रान्तिलाई यो ढङ्गले आन्दोलनको रूपमा अब गर्न नपरोस् भन्ने हामी सबैको चाहना हो, सबैको भावना हो। त्यसकारणले यो हाम्रो रहर होइन। अहिले जे भइरहेको छ देशमा यो चाहिने कुरा पनि थिएन। यो नभएर सरकार चाहिँ सुशासनको बाटोमा, सरकार राजनीतिक स्थायित्वको बाटोको नेतृत्व गर्नुपर्ने, सरकारले विकास र समृद्धिको नेतृत्व गर्नुपर्ने र मूलत हामी कानुनअनुसार, विधि र कानुनअनुसार शासन चल्ने देशमा छौँ, संविधानअनुसार शासन चल्ने देशमा छौँ। हामी सबैले मान्ने भनेको देशको संविधान हो र यो संविधान त हामीले लामो राजनीतिक क्रान्तिपछि लामो रक्तपातपूर्ण र शान्तिपूर्ण जनआन्दोलनको एउटा समायोजनबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि संविधान हो, नयाँ व्यवस्थाको संविधान हो। त्यसकारणले यो संविधानको रक्षा गरेर यो संविधानको भावनाअनुसार देश अगाडि बढ्नुपर्नेमा संविधानको भावनामाथि र संविधानको मर्ममाथि र संविधानमाथि नै संविधानको रक्षकको तर्फबाट प्रहार भएपछि अहिले संविधानको रक्षाको लागि यो सङ्घर्ष एउटा बाध्यताको रूपमा आएको। तर पुष्पाच पछाडिको भाडभैलो हेर्नुहोस् त, मुलुक त हिंसातर्फ उन्मुख छ। तपाईँलाई मन्त्री पनि बनाइएको थियो, मन्त्रीबाट राजीनामा दिएर यो भाँडभैलोका लागि अशान्तिका तर्फ तपाईँ एउटा मोर्चाको नेतृत्व गर्दै तपाईँ यतातर्फ हिँड्नु भएको छ। त्यही त, त्यो यो लज्जा हुने विषय भएन। एउटा यो आन्दोलन गर्नुपर्ने आफैमा एउटा यो विडम्बनापूर्ण स्थिति हो, यो असाध्यै विडम्बनापूर्ण स्थिति हो। तर तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु र सबै सचेत नागरिकलाई पनि प्रश्न गर्न चाहन्छु, संविधानको रक्षा कसले गर्थे? यदि हामी संविधानको रक्षकहरूबाट नै संविधानमाथि प्रहार हुन थाल्यो भने रक्षा चाहिँ कसले गरिदिने त? त्यो प्रश्न चाहिँ हामीलाई तेर्सँदैन, हरेक सचेत नागरिकलाई त्यो प्रश्न तेर्सँदैन। त्यसकारणले यो त संविधानको रक्षाको खातिर यो सबैको लागि बाध्यता हो, तपाईँको लागि पनि हो। मलाई लाग्छ सिङ्गो देश नै संविधानको रक्षाको पछाउँदा बोलिराखेकै छ नि। यो संविधानको रक्षाका लागि तपाईँहरू मन्त्री पद छाडेर सडकमा पुग्नु भयो। संविधानको रक्षाको लागि, विधिको शासनको लागि हामी चाहिँ फेरि एकपल्ट चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था। खैर, त्यहाँ संविधानको रक्षाकै विषय छन् या अरू विषय छन् त्यसमा म अर्को खण्डमा आउँछु, त्यो विषय उठान गर्छु। म माधव ढुङ्गेलज्यू तपाईँसँग आउँछु। यो गाथ गत्थीमा नजर लाउनेलाई चाहिँ प्रतिनिधि सभा भङ्ग गरेर त्यो एउटा सजाय ती नजर लाउनेहरूका लागि, अर्को यो राजपाठ चलाउने मामिलालाई त्यो काम कारवाहीलाई टिप्पणी गर्यो भने चाहिँ त्यसलाई चाहिँ कारावास नीति अहिलेको सरकारको यही हो। सरकारको नीतिको कुरा तपाईँले गर्नुहुन्छ होइन, नीति नभनौँ चरित्र भनौँ त, चरित्र। अब यो के गरी यसको उत्पन्न भयो भन्ने विषयमा युवराजजीले अघि भन्नुभयो। पहिलो कुरा, पार्टी एकता पछाडि एकताको महाधिवेशनसम्म हामी सहमतिका साथ अगाडि बढ्छौँ भन्ने कुराको कमिटमेन्ट गरेर वैचारिक हिसाबले मार्क्सवाद लेनिनवाद र
को लोकतांत्रिकरण को सिद्धांत हामीले स्वीकार गरेर त्यो भाषा जेसुकै भनौं जनता को बोधले जनवाद भनौं अथवा 21औं शताब्दी को जनवाद भनौं आइडियोलोजिक हिसाबले हामी एक ठाउँमा आयौं भन्ने कुराको स्वीकारोक्ति भएपछि दुईटा पार्टी को बीच में हामी एकता गर्यौं। त्यो एकता को भाव कविड प्रचण्डले आफै प्रस्ताव गरेर मदन भण्डारी र जीवराज आश्रेको स्मृति दिवस को दिन पारेर एकता को घोषणा गरौं भनेर उहाँले प्रस्ताव गर्नुभयो। भन्नुको अर्थ डाइरेक्ट इन्डाइरेक्ट जनता को बौद्धिक जनवादलाई स्वीकार गर्ने ठाउँमा हामी आइपुग्यौं भन्ने कुराको हाम्रो निष्कर्ष हो। त्यो यो पार्टमा आइसकेपछि पार्टी एकताको एउटा प्रक्रिया अगाडि बढ्यो। जब हामी दुईटै पार्टीबाट निर्णय गरेर दियौँ कि कमरेड प्रचण्डलाई माओवादीले अथोरिटी दियो, केपी शर्मा ओलीलाई एमाले पार्टीले अथोरिटी दियो, दुईटा पार्टीका अध्यक्ष कहीँ पनि लेनिनवादी संगठनात्मक सिद्धान्तमा कहीँ पनि नभएको दुईवटा अध्यक्षको प्रणाली हामीले बनाएर अगाडि बढ्यौँ यो विशिष्ट परिस्थितिमा भनेर। त्यो जब एउटा एकतावादीसम्म माओवादीभित्र के समस्या छन् भने त्यसको जिम्मेवारी कमरेड प्रचण्डले बोक्नुपर्ने हो। एमालेभित्रको आन्तरिक समस्या छ, समस्या त हुन्छ नि यत्रो ठुलो विशाल पार्टीमा। त्यो हिजो पनि त माधव नेपाल र केपी ओली दुईवटा पार्टी दुईवटा पक्ष भएर लडेकै हो। माओवादीभित्र पनि कमरेड प्रचण्डले कहिले त्यो चुनाव गर्ने परिस्थिति बनाउनु भएको थिएन, आफै यो चाहिँ एक्लै अध्यक्ष हुनुभएको हुनाले त्यो मुखरित भएन होला। त्यसको मुखरित भएको पार्टी फोर चाहिँ डिभिजन भएर कमरेड किरण अर्कोतिर जानुभयो, विप्लव अर्कोतिर जानुभयो, अथवा यो भित्र त बादल अर्कोतिर जानुभएको थियो। फेरि यो त मिल्ने एउटा प्रक्रिया फुट्ने प्रक्रियामै थियो नि। त्यो चिजभित्र खेल्ने काम हामीले गर्नुहुन्न थियो। जब कमरेड प्रचण्डले एमालेभित्रको एउटा पङ्क्तिभित्रको त्यहाँभित्रको अन्त किन दिने कुरा त के हुन्छ र एउटा सरकारसँग संविधानले 25 मन्त्री बनाउने त हो। अब 175 सांसद भएको पार्टीमा 25 मन्त्री बनाएर के त्यो असन्तुष्टिभित्र खेल्न पार्टीको प्रमुख लागेपछि खेलिँदैन त? त्यो त सहयोग गर्नुपर्ने हो नि त। त्योभित्रै प्ले हुन थालेपछि भइरह्यो के भने पार्टीको अध्यक्षले जब अर्को अध्यक्षमाथि 19 लामो आरोपको पुलिन्दा प्रस्तुत गर्नुभयो र त्यो फिर्ता नलिने जबरजस्त अडान लिनुभयो, त्यसैको परिणति पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई चारैतिर घेराबन्दीको एउटा स्थिति बन्यो। त्यहाँबाट निस्कँदा उहाँले जनतालाई यो सम्पूर्ण कुरा जिम्मा लाएर निस्किने एउटा स्थिति बन्यो। ओके, अब यहाँ यो विषय बराली लाग्यो भन्ने यो पृष्ठभूमि बताउँदा भयो। यो पुष्पात पछाडिको करिब 2 त हाम्रो काम पनि त्यही छ, आम रूपमा सबै सञ्चारमा दिएको कामै त्यही छ। त्यही कारण पृष्ठभूमि म त्यति जान्न चाहिनँ। मैले जस्ट पुष 5 पछाडिको घटनाक्रम र पुष 5 एउटा प्रकरण या उपज मूल रूपमा यो लोकतन्त्र विधि पद्धतिको जे जे नाम जपिए पनि देखिँदा के देखिएको छ भने यसलाई अन्यथा नलियोस्, भाग शान्तिमा कुरा मिलेन भन्ने एक खालको त्यो हो। अर्थात् सत्तामा रझाइँ गर्नका लागि त्यहाँ सबैको व्यवस्थापन भएन, हुनुपर्थ्यो जनताको व्यवस्थापनका विषय उठ्नु पर्थ्यो, नेताको व्यवस्थापनमै सधैँ नेताहरू रुम लिए, पार्टीहरू रुम लिए, त्यो खालको प्रश्न पनि उठेको छ। यहाँ प्रश्न के आयो भने नेताको व्यवस्थापन गर्न नसक्ताको परिणाम जनताको थलोलाई किन, एउटा त्यो सँगसँगै अर्को त्यतिले मात्र पुगेन, अहिलेको सरकारको चरित्र त के देखियो, त्यो सरकारको काम कारवाहीको टिप्पणी गरे बापत कसैलाई खारवास लान खोजिँदैछ, यो चरित्र के हो यसको भनेर प्रश्न त यसरी उठायो। यसमा यो विषयलाई म मिडियालाई पनि अनुरोध गर्न चाहन्छु, यसलाई कुनै यो प्रतिगमनका विरुद्धको आन्दोलन हो भनेर यसलाई बुझ्नु हुँदैन। न यो प्रतिगमन हो, न यो असंवैधानिक हो, यो न यो कु हो कि केही होइन। सुन्नुहोस्, म बताउँछु किन होइन भने प्रधानमन्त्री कानुनको विज्ञ त होइन नि, फेरि पनि भन्दैछु म कानुनको एक्सपर्ट त प्रधानमन्त्री होइन। संसारको लोकतान्त्रिक सत्तामा को कार्यकारी प्रमुखलाई अप्ठ्यारो र घेराबन्दी पर्दाखेरि उसले एउटा निकासको बाटो जनतामा जाने निरङ्कुशतातिर जाने होइन, तर जनताका बिचमा जाने राइट चाहिँ उसँग जहिले पनि लोकतान्त्रिक सत्तामा हुन्छ, बाहिर गए होइन नि। अब मान्नुहोस् तपाईँ यदि संविधान कोल्याप्स भएको भए कुन संविधान अनुसार आज 300-400 चाहिँ रिट परेर सर्वोच्चमा छलफल भइरहेछ त, र सर्वोच्च अदालतको प्रतीक्षा गरिरहेछ त दुनियाँले। कुन संविधान अनुसार बनेको चाहिँ निर्वाचन आयोगका विषयमा बहस र छलफल चलिरहेछ त। त यदि प्रधानमन्त्रीले कानुनको विषयवस्तुमा उहाँको ल मान्नुहोस् उहाँले गरेको चाहिँ यो संसदको विघटन यदि असंवैधानिक छ भने पनि त त्यसको करेक्ट गर्ने ठाउँ त क्रियाशीलै छ त, भने प्रधानमन्त्रीले गरेको संसद विघटन पुनर्स्थापना गर्ने ठाउँ पनि त बाँकी नै छ त।
अथवा अनुमोदन र पुनर्स्थापना दुईटै विषयको छलफल त चलिरहेछ त अब कुन विधि उल्लङ्घन भएर चाहिँ अब यो कु भयो त एक अर्को कुरा कारवाही प्रक्रिया त सरकार जोसुकै भए पनि त उहाँ मन्त्री हुँदा पनि अर्को मन्त्री हुँदा पनि विधि त एउटै हो नि अब तपाईँले रामकुमारीजीको कुरा उल्लेख गर्न खोज्नुभयो होला रामकुमारीजीले जब गोर्खामा गएर उहाँले बोल्नुभएको चिज छ नि त्यो वास्तवमा असान्दर्भिकै कुरा बोल्नुभयो त्यो त्यस्तो तहमा उत्रिनु हुँदैन एक त्यो अब म चाहिँ के ठान्छु भने उहाँलाई त्यो गिरफ्तार गरेर लानुपर्छ भन्ने मान्यता चाहिँ म राख्दैन नि तर पनि खैर अब उजुरी पर्यो कसैले उजुरी हाल्यो नि त अब त्यसो भए के त जे पनि बोल्न पाउने हो त लोकतन्त्र जे भन्न पनि पाउने हो त भन्नुहोस् मान्छेको चरित्र हत्या गर्न पनि पाउने हो त पोलिटिकल्ली उहाँले राष्ट्रपतिलाई राजनीतिक रूपमा थ्रेट गरेको कुरालाई स्वाभाविक रूपमा मान्न सक्छ तर चारित्रिक रूपमा उहाँले जब क्वेसन उठाउनु भयो उहाँमाथि पनि त चरित्रका प्रश्न उठ्न सक्छन् नि तर त्यस्तो विषयवस्तुमा प्रश्न यहाँ सँगसँगै के उठ्छ भने नि त्यसरी जानु हुँदैन त्यो बेस छ नि बेस आधार त्यही जनआन्दोलन हो त्यसैको जगमा बसेर आज सत्ता चलाउने अवस्थामा तपाईँहरू हुनुहुन्छ अथवा अहिलेका राजनैतिक दलहरू छन् 62-63 एउटा अर्को टर्निङ पोइन्ट हो एउटा भ्रम नपरोस् त्यो जनआन्दोलनको एउटा योद्धा त रामकुमारी झाँक्री पनि हो हामी पनि हो त्यही त को होइन कि रामकुमारी झाँक्री पनि हो नि त यस्तो कुरा चाहिँ उहाँले एउटा लट्ठी खानुभयो उहाँ लेडिज हुनुहुन्थ्यो मिडियाले बढ्दा फोकस गरौँ भनेर सबै आन्दोलनको केन्द्रै उहाँ हो हामीले केही पनि भूमिका खेलाएको थिएनौँ भन्ने निष्कर्ष निकाल्नुहुन्छ हामी पनि छौँ नि त्यो आन्दोलनसँगै उहाँ अध्यक्ष म महासचिव एउटै टिमभित्र भनेकै छैन हो प्रश्न के हो भन्दा नि उहाँको होइन है एउटा इबी साँधो सत्ताले त्यो पनि सत्ताको दुरुपयोग गरेर सत्ता र त्यो शक्तिको दुरुपयोग यसरी गरियो कि त्यो दुरुपयोग र क्रूर र डरपोकहरूले गर्छन् किन डरायो सरकार यो त क्रूर र डरपोकहरूको सरकार हो कि भन्न थाले कि मान्छेले त्यो अलिकति लाज यसलाई सुन्नुहोस् है हामीले पनि यसलाई अनर्गल बनाउनु हुँदैन यसलाई राजनीतिकरण गर्नु पनि हुँदैन उहाँलाई सचेत गरायो यसरी बोल्नुहुन्न है यो अति भयो यस्तो अश्लील भाषा प्रयोग गर्नुहुन्न भनेर सरकारले उसलाई सचेत गरायो जस त्यति बुझे भएन र भनेपछि यो प्रतिगमन पनि होइन यहाँ संविधान पनि ध्वस्त हुन्न यहाँ केही हुनेवाला छैन यो नर्मल वेमा छ ए बाबा अब तपाईँ संविधानको अदालतले घोषणा गर्छ एउटा फैसला दिन्छ त्यो फैसलालाई मान्न सबै तयार कि प्रधानमन्त्रीले मान्दिनँ भन्नुभएको छ कोही अहिलेको सत्ता पक्ष कसैले सर्वोच्चको फैसला मान्दिनँ भनेको छ निर्वाचन आयोगको निर्णय मान्दिनँ भनेको छ जब त्यो ठाउँमा छ त अब संसद बिगड्नु भयो अदालतमा त्यो विषयवस्तु छ त जहाँ गइरहेछ त अनि कहाँनिर डिरेल भयो त संविधान मलाई यति कुरा बताइदिनुहोस् त कसले यो कु गर्यो कसले असंवैधानिक यात्रामा हिँड्यो कुन प्रतिगमन हो यो लु अब यति कुरा चाहिँ कि जबरजस्ती प्रतिगमन भनिरहेछ पाँच पछाडिका आमसभा सडक सङ्घर्ष उहाँहरूका अभिव्यक्ति यो कति धेरै पक्षपाती हुनु परेको के माधव ढुङ्गेलजी तपाईँ जतिको एउटा युवक त्यो तहको राजनैतिक नेतृत्व गरेर पनि आउनुभएको विद्यार्थीको एक खालको विद्वानै मानिन्छ तपाईँलाई बौद्धिकै मानिन्छ पूर्वाग्रही चस्माले त हेर्नु भएन नि कसरी पूर्वाग्रही हेरेँ मैले म यति कुरा बताउँछु यो मैले गरेको विश्लेषण पूर्वाग्रही हो त कुन रूपमा पुरा यो आम दर्शकले सुनिरहनु भएको छ नि मैले भने रामकुमारीजीले जे बोल्नुभयो त्यो अलिकति अशिष्ट भयो अशिष्ट बोल्नुहुन्न है होइन उहाँले राजनीति बोल्नुपर्छ त हामी पनि भन्दा छैनौँ म तपाईँलाई भन्छु उहाँले राष्ट्रपतिलाई आउनुहोस् मैदानमा म चुनाव लड्न तयार छु भनेको भए पोलिटिकल कुरा हो त्यस्तो कुरामा उहाँलाई कारवाही गर्नुहुन्न राजनीति कुरा हो तर उहाँले सीमा नाग्नु भन्ने हो सीमा नाग्नु त्यो सीमा भनेको चरित्र त उहाँको पनि छ नि उहाँको पनि छ अर्को व्यक्तिको पनि छ हरेक मान्छेको चरित्रको कुरा हुन्छ त्यस्तो कुरा अश्लील व्यवहारमा जानु हुँदैन होला रामकुमारीजीका विषयमा अर्काका विषयमा सबै कुरा मान्छेले जे पाए त्यही बाहिर भन्यो भने के होला त्यो चिजलाई छोड्ने त्यही हो लोकतन्त्र बोल्न पाउने भने त्यही हो त ठिक छ म तपाईँसँग फेरि केही बेरमा आउँछु कुनै एउटा इस्युमा मात्र हामी केन्द्रित हुन चाहन्नौँ यो पुस पाँच पछाडिका राजनैतिक घटनाक्रम र कता कता हिंसा हुने कि भन्ने मात्रै चिन्ताबाट प्रेरित छ आजको कार्यक्रम म विष्णु दाजु तपाईँसँग आउँछु तपाईँ राजनीति शास्त्री पनि भर्खरै तपाईँहरू उहाँहरू दुईजनाको अभिव्यक्ति सुन्नुभयो यदि उहाँहरू जस्तो युवा नेताहरूको यो अभिव्यक्तिलाई यो देशको सुदूर भविष्य बनाउने उहाँहरू नेता हामीले ठान्ने र उहाँहरूको अभिव्यक्ति त्यो सुदूर भविष्य बनाउने एउटा मार्गको मापक मान्ने हो भने
यो देशको सुदूर भविष्य तपाईँ के देख्नुहुन्छ उहाँको अभिव्यक्तिबाट? गोपालजी, दुई तिनवटा कुराहरू छ नि, उहाँले भन्नुभएको कुराहरूकै बेसबाट जान चाहन्छु म, धेरै समय लिन्न। एउटा के छ भने, यहाँ हाम्रोमा दुईवटा लेन्स लिएर आएको छ, एउटा राज्य सत्ता र पार्टी सत्ता। हिजो उहाँहरूको पार्टी एकीकरण भएको बेलामा छ नि, हामी साइन्समा चाहिँ फ्युजन र फिसन भन्छौँ होइन, पार्टी फ्युजनबाट फेरि फिसनमा लागेको छ कि अहिले दुईवटा होइन। त्यसो हुनाले त्यो राज्य सत्ताभित्रको प्रतिपक्ष, सत्तापक्ष र प्रतिपक्ष, र पार्टी सत्ताभित्रको प्रतिपक्ष र सत्तापक्ष, हिजै थियो त्यो त्यो प्र्याक्टिसको अभ्यास पार्टी एकीकरणको सुरुवातदेखि नै भएको एउटा है। दोस्रो कुरो के छ भने, कहिलेकाहीँ चाहिँ अलिक हाम्रो कन्ट्राडिक्सन्स पोलिटिक्स चाहिँ कम्युनिस्ट पार्टीभित्र मात्र नेपालको राजनीतिक दलहरूभित्र एकदम धेरै छ, र जो जसले खुराफातवादलाई धेरै उपयोग गरेर आफू सत्ता र आफ्नो एजेन्डालाई इस्ट्याब्लिस गर्यो, अनि त्यसले चाहिँ के गर्छ भने सबै दलहरूमा लागु हुन्छ यो, अनि त्यसले चाहिँ आफ्नो एकदम राजनीतिक भविष्य र आफ्नो एजेन्डालाई चाहिँ स्ट्रङ बनायो भन्छ। त्यसर्थ एउटा कन्ट्राडिक्सन्स यहाँ के छ भने, विप्लवहरू शान्तिपूर्ण आन्दोलनमा आउँदै जाने होइन, अहिलेको करिब करिब मोर्चा बनाएर अब आन्दोलनमा जाने भन्ने एकातिर देखिन्छ। अर्को के छ भने, जस्तो सत्ता पक्ष अहिलेसम्म त एउटै पार्टी हो नि होइन, सत्ता पक्षभित्रै फेरि आन्दोलन गर्ने अर्को, त्यो एउटा कन्ट्राडिक्सन्स यहाँ देख्छु एउटा। त्यस कारण मलाई कहिलेकाहीँ चाहिँ लाग्छ, यो अब यो मोर रोयलिस्ट दान द किङ भन्यो भने राजा छैन भन्लान् होइन, मोर मार्क्सिस्ट दान द मार्क्स के, मार्क्सभन्दा मार्क्सिस्ट झन् धेरै खतरा के एउटा होइन। त्यो चाहिँ अब हामी कहिलेकाहीँ प्रयोग गर्छौँ यो देवत्वकरणको होइन, अहिले त्यो जस्तो नेतृत्वहरूको देवत्वकरण, त्यो चाहिँ गुटहरू जति झाँगिँदै जान्छ नि, त्यसले चाहिँ नेतृत्वहरूको एजेन्डाहरूको देवत्वकरण गर्यो भने चाहिँ त्यसको प्रतिफल जनताहरूले पाउँछन् होइन, र त्यो कार्यक्रमहरू आउँछ। यहाँ चाहिँ के छ भने, नेतृत्व र सीमित नेतृत्वहरूको चाहिँ देवत्वकरण गर्दै जाने र अरूलाई दानवीकरण गर्दै जाने, त्यो दुईवटा लेन्स चाहिँ अलिकति अहिले यो हाम्रो राजनीतिमा अलिक बढी व्यस्त छ। र अर्को कुरो मलाई के लाग्छ भने, यो हामीले स्वतन्त्रता र स्वच्छन्दतालाई राजनीतिभित्र चाहिँ छ नि अनुकूल प्रयोग गऱ्यौँ कि, जस्तो स्वतन्त्र हुनु भनेको त्यो जिम्मेवार पनि हुनु हो कि, तर हामीले के गर्यो, स्वच्छन्दलाई चाहिँ स्वतन्त्रताको डिफिनेसनको रूपमा प्रयोग गऱ्यौँ कि भूपालजी होइन। सुनाले अहिले हामीले के देखिरहेछौँ भने, यो पछिल्लो समय राजनीतिक पुनरावृत्तिहरूमा चाहिँ के छ भने, सत्ता प्राप्तिका लागि जस्तो पावर र पोलिटिक्स भन्छौँ, पावरका लागि गरिने पोलिटिक्समा चाहिँ हामीले के गर्यौँ भने, त्यो सत्ताको बाटो सहज गर्नका लागि चाहिँ स्वतन्त्रतालाई पनि स्वच्छन्दताको रूपमा, र हामीले देवत्वकरणहरू यी यस्ता धेरै मनोवैज्ञानिक र भौतिक रूपले धेरै कुराहरू प्रयोग गर्ने एउटा। अर्को मैले यहाँ उठाउने खोजेको कुरा चाहिँ के हुन्छ भने, यो विवाद चाहिँ कम्युनिस्ट पार्टी होइन प्रत्येक देशमा हुन्छ, प्रत्येक घरमा हुन्छ, तर के का लागि हुन्छ भन्दा, यो अहिलेको विवाद चाहिँ यो देशको प्राकृतिक स्रोत साधन, पिउने पानी अरबमा बेच्ने कुरा होइन, भारतलाई 2024 पिउने पानी सङ्कट छ, यो युवाहरूले चाहिँ मैले सुदूर भविष्य कसरी खोजेको थिएँ भन्दा, मेरो आशा के हुन्छ र मेरो अपेक्षा के हुन्छ भन्दा, प्रधानमन्त्री समूह, दाहाल समूह र ओली समूह छोडिदिउँ ती होइन, उहाँहरू यति बेला युवाहरूले चाहिँ आफ्नो समूहभित्र पनि विद्रोह गर्ने बेला आएको छ कि, हामी तपाईँहरूको देवत्वकरण कहिलेसम्म गर्दै जाने हामीले, र अब तपाईँहरू यो एजेन्डाहरू हाम्रो पछिल्लो यो त पुस्ताको लागि न्याय गर्ने बेला हो अब, जस्तो आफ्नो भविष्य सोच्ने होइन यति बेला, कि गुटको र गुटभित्र आफ्नो उपस्थिति खोज्ने बेला होइन यो बेला, प्रत्येक दलहरू, प्रत्येक युवाहरूले, प्रत्येक संसारकर्मी र हामी सबैले यति बेला खोज्ने भनेको के हो भने, अब यहाँ प्रश्न के उठ्छ भने नि, जनताले हेर्नुहोस् है, सत्ता चलाउने अनौठो, सत्तारूढ दल तँ पनि शक्ति प्रदर्शनमा देखिन्छ, त्यसमा विमति राख्ने त जाने भइगयो, स्वाभाविकै हो त्यो, जनताले दुवैतिर हेर्दा मान्छेको मास पनि देखिन्छ, भले सङ्ख्या तलमाथि होला केही, मास त छ, दुवैको तर्फ उपस्थित छ, हुन त त्यो हामी पश्चगमन शक्ति भन्ने को पनि आमसभा पनि त्यहाँ पनि मान्छे त देखिन्छ, पत्याउने र सत्य कसले बोलेको छ भने ठम्ब्याउने आधार के त, इन्डिकेटर त्यो बताउनुहोस् त, अहिले के सुनिन्छ दुवै पक्षले, मै ठिक हुँ, मै साहसी हुँ भने जस्तो गरी, ओली के भनिराख्नु भएको छ, प्रचण्डमा त भगौडा हुन्, देश बिगार्न जनताकोमा दगुरिरहेका छन्, तर म यो देश बनाउन यो कदम चालिरहेको छु, देश मै बनाउँछु, प्राय जसो उहाँका यो तपाईँले एउटा निष्कर्ष निकाल्नु भने निचो त्यही भाव त्यही देखिन्छ। मैले उठाएँ नि भोपाल, जस्तो देवत्वकरण, एउटा कुरा के छ भने, हामीले छुट्याउने जनताले खोट्याउने को ठिक कसरी, यसो छ, जनताले केलाई छुट्याउने हो भन्दा, निर्वाचनमा नि जस्तो जनता अहिले मतदाता र करदाता मात्रै हो नि क्या, जस्तो जनतालाई त्यो स्ट्याटस दिएर उहाँहरूले जति नै सुकै खोक्रो भाषण गरे पनि, अब म जस्तो युवाहरूले चाहिँ के कुन भ्रममा पर्नु भएन भने, हामी युवाहरूले भने प्रत्येक समूहभित्र जस्तो विथ ड्यू रेस्पेक्ट है फेरि हो, अघिल्लो पुस्ताको राजनीतिक सामाजिकीकरण त्यही खालको छ, अर्कालाई चाहिँ जस्तो
म अग्लो साबित गर्न अर्कोलाई होचो देखाउने हाम्रो जुन मनोविज्ञान र मनोदशा छ नि हाम्रो समाजमा आफू अग्लो हुन खोज्ने होइन कि अर्कोलाई होचो साबित गरेर आफू अग्लो हुने हो त्यो मनोदशालाई चाहिँ चिर्ने भनेको युवाहरूले हो र यति बेला यदि पार्टी विग्रहहरू अथवा संसद विघटन चाहिँ नेपालको पानी कतारमा बेच्ने कुरामा चाहिँ संसदमा डिबेट भएर चाहिँ संसद विघटन गरेर जनतामा जानु परेको भए पो ताली बजाएर सबैले चाहिँ आहा यो राम्रो कदम भन्ने होइन अर्को कुरा आउने निर्वाचनमा जाने एजेन्डा के त स्थिरता देऊ हामी विकास दिन्छौँ भनेर गरेको बाचालाई चाहिँ लिएर जानु पर्दैन सबै दलहरूले कुनै दल पनि एवं प्रमुख प्रतिपक्षी दलले पनि एजेन्डा लिएर जान सक्ने आधार छैन भने यो कुरा के का कारण भन्दा आफ्नो अकर्मण्यताका कारण जस्तो दलीय अकर्मण्यता आफ्नो दलले छुट्याउने कुरा भयो त्यसको एउटा एक्जिक्युटिभ बडीले छुट्याउला तर हामी इन्डिपेन्डेन्टली हेर्दा चाहिँ के रह्यो भने जनताका एजेन्डाहरू छ नि जुन जस्तो उत्पादनमुखी अर्थव्यवस्थालाई नअँगालिकन समृद्ध मुलुक बन्दैन भने त सबैलाई थाहा छ नि सबैले चाहिँ गएर निर्वाचन क्षेत्रमा गएर भाषण गरेकै क्लिप हेरे हुन्छ भने त्यो कुराहरू र जनतालाई सार्वभौम बनाउने म जनताप्रति उत्तरदायी भएर गर्ने कुराहरू र कामहरूमा नगरेका कारण चाहिँ म के देख्छु त भन्दा उहाँहरू सबैको कुरा गलत हो त्यो भिड भनेको चाहिँ भ्रम हो इलुजन हो पोलिटिकल इलुजन हो को हुन् त यसो छ होइन त्यसो भन्न खोजिनँ मैले भनेको जनताहरू सबैका कार्यक्रम हेर्न जान्छन् जस्तो म हेरौँ न म मैले माइती घर मण्डलका कार्यक्रम सबैको हेरेको छु किन भन्दा कस्ता व्यक्ति उपस्थित हुन्छन् त्यहाँ बोल्ने मान्छेले के कुराहरू बोल्छन् जस्तो उपस्थितिको पनि त तौर तरिकाहरू छ होइन त्यसमा चाहिँ जस्तो जात धर्म लिङ्ग भेदहरू छन् नि त त्यो हाम्रो डाइभर्सिटीभित्र यी सब तपाईँको म युवराजीसँग जानुभन्दा अगाडि तपाईँलाई एउटा सारमा यो अहिले सत्तारूढ दलभित्र देखिएको लडाइँ बाहिर व्याख्या जे गरिएको छ नि अघि त माधव ढुङ्गेलज्यूले कतिपय कुरामा त्यहाँनिर डिफेन्स पनि गर्नुभएको छ यो लोकतन्त्रको लडाइँ होइन त्यसो भए अहिले देखिएको यस्तो छ एउटै कुरो चाहिँ पार्टी मात्रै भन्नु एकदम सर्टमा भन्छु पार्टीभित्रको स्वतन्त्रता भन्दा पनि स्वच्छन्दता अभ्यासको प्रयास एउटा र जनताहरूको एजेन्डामा काम गर्नलाई गाह्रो भएका कारणले आफ्नो अकर्मण्यता छोप्नका लागि दलहरूले गरेका छन् यो भाँड भैलो हो यो जनताप्रति अनुत्तरदायी निर्णय हो जो सबैको लोकतन्त्रको लडाइँ चाहिँ हो कि लोकतन्त्र सखाप हुन खोज्यो यो भो ऊ भो भन्ने त्यो हो कि यसो छ नि बुबा यो त के छ भने अहिले हामीले भन्यौँ नि लोकतन्त्रको नाममा इन द नेम अफ डेमोक्रेसी चाहिँ हो होइन तर लोकतन्त्र भनेको त लोक जनता र राज्य केन्द्रित नभए कसरी लोकको कुरो हुन्छ जस्तो आफ्नो गुटका कुरा म मात्र छु भन्ने भाषण गर्ने दलहरूले र त्यो नेताहरूले लोकलाई कहाँ बिचमा राखेका छ लोकतन्त्रको खासमा सत्य रूपमा यो प्रयोग छैन कुरा लोकतन्त्रको छ अभ्यास र प्रयोग लोकतन्त्र युवराज दुलालज्यू यो कस्तो संयोग जनयुद्ध दिवसका दिनमा यो बहस हाम्रो भइरहेको छ तपाईँ तत्कालीन जनमुक्ति सेनाको एउटा कमान्डर पनि हजुर प्रचण्ड लगायतको नेतृत्वको सुरक्षा पनि दिनुभएको एउटा योद्धा त्यस मार्फतको एउटा लाभ भनौँ जिम्मेवारीका हिसाबले तपाईँ प्रदेशको सामाजिक विकास मन्त्री पनि भइसक्नुभयो पार्टीको अहिले त केन्द्रीय सदस्य त्यो जनयुद्धमा लागे बापतको एक हिसाबले हेर्दाखेरि आफैलाई हेरियो भने राजनीतिक जिम्मेवारीको हिसाबले प्रगति देखिन्छ जनताको जीवनस्तरमा के आयो त्यो दोस्रो पाटो भयो मैले कहाँ जोड्न खोजेँ भने त्यो आन्दोलन गरेर आएका योद्धाहरूको कति त त्यहाँनिर शहीद पनि भएका छन् तिनीहरूका पनि सपना थिए आजको दिनमा हाम्रो चर्चा र छलफल त ती सपनाहरू संस्थागत हुनलाई यति बाँकी रह्यो हामी त्यहाँ चुक्यौँ यो भयो ऊ भयो यो खालको चर्चा भएको भए कति सुन्दर हुन्थ्यो होला तर दुर्भाग्य मानिसहरू के भन्न थालेका छन् भने यो राज्य सत्तामा रजाइँ गर्न नपाए बापत उहाँहरू सडक सङ्घर्षमा हुनुहुन्छ हामीले साथ किन दिनुपर्ने पटक पटक धोका खान मान्छे त यो भनिरहेका छन् यो खासमा लोकतन्त्र भन्दा पनि भाग शान्तिको लडाइँ हो त्यसरी अर्थाइरहेछन् कि त्यसरी मात्रै अर्थ्याएको छैन होइन त्यसरी अर्थ्याउने पनि छन् अब समाजमा दुईवटा दृष्टिकोण त भइ नै हाल्छ बहुत विविध दृष्टिकोण हुन्छ सबै कुरालाई हेर्ने कुरामा तर मैले विषयलाई म डाइभर्ट नहोस् विषयमा केन्द्रित होस् भन्ने चाहन्छु पहिलो कुरा देशको मेजर इस्यु के हो अहिले भन्ने कुराबाट सङ्घर्षमा हुनुपर्ने पहिलो कुरा क्याडर आयो जनता आएन भन्ने प्रश्नसँग मैले म भन्छु तपाईँको परिवारभित्र हरेक परिवारभित्र सङ्घर्ष हुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटा ठुलो पार्टी अहिले देशको चाहिँ पार्टी भएको नाताले त्यो पार्टीभित्र आन्तरिक जीवनमा सङ्घर्ष हुनु सर्वथ स्वाभाविक छ पार्टीका नेताहरूका कमजोरीहरू छन् कमजोरी छैनन् हामीले भनेर कसैको नुनको सोझो गर्नु पर्दैन हामी युवाहरूले स्वतन्त्र ढङ्गले समीक्षा गर्न सक्नुपर्छ
हामीले सुझाव पनि दिन सक्नुपर्छ। नेताहरूसँगको हाम्रो आलोचनात्मक सम्बन्ध हो। त्यसकारणले अघि विष्णुजीले नि राख्नुभयो, कसैलाई देवत्वगण गर्ने प्रवृत्तिबाट हामी युवा अहिलेको जेनेरेसनका युवा गयौँ भने हामीले के नयाँ दिन सक्छौँ त देशको लागि कन्ट्रिब्युसन भन्ने कुरा पनि हाम्रो अगाडि प्रश्न छ। त्यसकारणले मलाई अहिले कुनै भनिबनाऊ कुरा गर्नु छैन, कुनै ढाँट्नु छैन। स्पष्ट कुरा के हो, विषयमा ल्याउँदैछु, तपाईँलाई त्यही विषयमा ल्याउँदैछु। तपाईँको घरमा कोही मान्छे बिरामी हुनुभयो भने, मानव बिरामी भयो भने, तपाईँ खेतमा चाहिँ खेतीको काम गर्न जानुहुन्न तपाईँ है। मूल कुरा चाहिँ पहिला चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ, हरेक कुरा प्राथमिक के बनेर आउँछ भन्ने कुरा हो। त्यसकारणले जुन विधिबाट देशको चाहिँ समृद्धि हासिल गर्नुपर्ने हो, त्यो विधिमाथि प्रश्न चिन्ह उठेको हो कि होइन, खतरा आएको हो कि होइन। माधवजीले राख्नुभयो, युवाको नेतृत्व गर्नुहुन्छ, युवा परिषदको दोस्रो कार्यकालको अध्यक्षको जिम्मेवारी प्राप्त गर्नुभएको छ। युवाहरूलाई के सन्देश दिने, हामीले के कस्तो खालको सोचाइ राख्ने भन्ने एउटा जिम्मेवारी उहाँमा पनि छ, ममा पनि छ, हामी तमाम युवाहरूमा छ। म भन्न चाहन्छु, उहाँले प्रधानमन्त्रीले जनतामा जानको लागि विघटन गर्नुभयो, त्यो पाउनुभयो भनेर भन्नुभयो। त्यो लेभलमा माधवजीले तर्क गर्दाखेरि मलाई आफूलाई अलिकति दुःख पनि लागेको छ। त्यो बाध्यतामा किन पुग्नुभयो उहाँ भन्ने पनि मलाई लागेको छ। परीक्षण हुँदैछ, उहाँले त्यसको अहिले पक्ष परीक्षणबाट आउने नतिजालाई स्वीकार्य छ, परीक्षणको कुरा होइन। त्यही त, जहाँ हामीले बाटो बिरायौँ तब समृद्धि कहाँबाट प्राप्त हुन्छ। तपाईँले भन्नुभयो, जनयुद्ध लडेर आएको एउटा कमान्डर, म आज जनयुद्ध दिवसको टिका पनि लगाइराखेको छु, यो तपाईँले देखिराख्नु भएको छ। जनयुद्धका सपनाहरू, बाँकी अधुरा क्रान्तिका बाँकी सपनाहरू पुरा गर्ने यात्रामा हामी छौँ, हामीले सकेनौँ। सधैँभरि राजनीति अस्थिरता भयो, त्यसकारणले राजनीति स्थिरता कायम गरौँ। संसदीय व्यवस्थालाई स्वीकार्ने र नस्वीकार्नेमा लामो बहस हुँदा तत्कालीन संविधान सभामा यो संसदीय व्यवस्थामा केही सुधार गरौँ, यसका के विकृतिहरूलाई हटाएर जाउँ। त्यसकारणले प्रधानमन्त्रीले आफूलाई अल्पमतमा पर्दाखेरि, आफू अप्ठ्यारोमा पर्दाखेरि प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्ने जुन परम्परा बस्यो त्यसलाई हटाइदिउँ भनेर सबै राजनीतिक दल संविधान सभामा प्रतिनिधित्व गर्नेहरूको सम्झौता गरेर सहमति गरेर बहुमतको प्रधानमन्त्रीले चाहिँ विघटन गर्न पाउँदैन है, अब यो व्यवस्था राखौँ भनेर राखेका छन् त हाम्रो संविधानमा। हाम्रो तपाईँ सुन्नुहोस्, जब विधिमा हिँडिँदैन तब कहाँबाट समृद्धि आउँछ? मैले सोधेको प्रश्न तपाईँलाई अझै मेरो प्रश्नको मर्मलाई तपाईँले डाइभर्ट गरिदिनु भयो कि, अझै बुझ्ने गरी म भन्छु है त भन्नुहोस् ल। अब यो अलिक रिजिड भयो, अलिक छुचो प्रश्न भयो भने यसलाई अन्यथा नलिनु होला। जस्तो सत्ताको यो चास्नीको स्वाद पाइन्जेल सब ठिकठाक, भाग शान्ति नहुने बित्तिकै त्यो पार्टीभित्रको अन्तर्विरोध देखियो भनिएको छ त्यसरी, अनि त्यसलाई व्यवस्थापन गर्न नसकेर भाग्ने र फेरि त्यही जनताको साथ चाहिँ हामीलाई साथ देऊ, लोकतन्त्र ध्वस्त पार्न लागे, संविधान ध्वस्त पार्न लागे भनेर गइयो तर जनताको साथ देखिएन, त्यहाँ त क्याडर मात्रै आए। तर्क यो छ, किन जनता जाने त तपाईँहरूसँग, प्रश्न यो के मेरो? तपाईँको पहिलो प्रश्नको मर्मसँग म सहमत छैन। तपाईँले जुन राजनीतिक व्यक्तिहरूले जिम्मेवारी प्राप्त गर्छन् त्यसलाई लाभको पद भन्नुभयो, चास्नी भन्नुभयो, त्यसमा सहमत छैन। हामी सबै राजनीतिज्ञहरू धेरै हामी के कन्ट्रिब्युसन गरौँ नेसनको लागि भनेर लाग्छ, त्यसलाई त अन्यथा मैले लेखेको छैन होइन। म युद्धमा समावेश हुँदा कि मन्त्री हुन्छु भनेर लाग्यो र देशको लागि परिवर्तनलाई केही कन्ट्रिब्युसन गर्न सक्छु कि भनेर लाग्यो, प्रधानमन्त्री भने मैले चाहिँ यो खाएँ, अब प्रधानमन्त्री पद खाएँ भनेर सोचेको हुँदैन, नेसनको लागि के गर्छु भनेरै सोचेको हुन्छ। तर तपाईँलाई टिपिकल्ली कहाँ, मैले त प्रवृत्तिको कुरा गरिरहेको छु युवराजी। त्यस कारणले मैले यही भने त पार्टीभित्र सङ्घर्ष भयो, मैले माने त्यो अन्तर्विरोध व्यवस्थापन गर्न नसक्ने हो, अनि जनता कहाँ पुगेर लोकतन्त्र सखा भयो, संसद सखा भयो, त्यो तर्कमा नि जनता आइदिनु पर्ने किन, प्रश्न यो के बाबा? जनताको दायित्व पनि संविधानको देश विधिमा हिँडेन भने तपाईँ के गर्नुहुन्छ? तपाईँ त्यसपछि संविधान अहिले चाहिँ संविधानमाथि प्रहार भएको छ, संविधानमा नभएको व्यवस्था राज्यका प्रमुखले प्रधानमन्त्रीले चाहिँ उल्लङ्घन गर्नुभएको छ, अब प्रधानमन्त्रीले गर्न पाउनुहुन्छ चुप्लाएर बसौँ भनेर तपाईँको मनले दिन्छ? परीक्षण हुँदैछ त, जाँच दिइएको छ, त्यसको त नतिजा आउनु बाँकी छ, स्वीकार्छौँ भन्छ राज्यका अङ्गहरू सबैले ल बिग्रेर गयो भने तपाईँ सबै मान्नुहुन्छ? तपाईँको एउटा सचेत नागरिकको चेत छैन, तपाईँ चाहिँ के गर्नुहुन्छ? मेरो प्रश्न म त्यसमा विद्रोह गर्छु, म त जब चाहिँ आफूले बनाएको कानुन विधि चाहिँ हामीले मान्दैनौँ भने कसैले त्यसलाई लत्कार्छ भनेदेखि खबरदारी गर्छु नि त म। हामीले त खबरदारी गर्न जनतालाई आह्वान गरे हो नि होइन, संविधान पढौँ, कसैका कुरामा नसुनौँ। अहिले तपाईँले विष्णुजीलाई पनि प्रश्न गर्नुभयो, जनताले कसरी जज गर्ने भन्ने कुरा, जनताले जज गर्ने त आफ्नो संविधान पढ्न सकिन्छ नि, सबैका अगाडि छ नि त, संविधान पढेर के सत्य के गलत भन्न सकिँदैन, सकिन्छ नि। त्यही नागरिकलाई सचेत गराउने आन्दोलन। अब प्रश्न ठिक छ, नागरिकलाई सचेत गराउने त कहिलेसम्म सचेत भइसक्छ भन्ने कुरा पनि आयो, तर तपाईँहरूको टकरावले नि
आम मानिसले चाहिँ त्यो आफ्नो स्वतन्त्रता पनि खोसिने हो कि भन्ने भय त्रासमा पुगिसक्यो के मान्छे त्यसको मूल चुनौतीको समाधान नगरिकन अरु काम गर्न सकिन्छ भन्ने तपाईलाई विश्वास लाग्छ त्यसबाय अहिले देश अब हामी सुरु प्रधानमन्त्रीले चुनाव भन्नुभयो बैशाखमा अब चुनाव भइहाल्छ त्यसकारणले चुनावमा गए भइहाल्छ संविधान संविधान कानूनमा भएका कुरा जे गरे नि हुन्छ भन्ने हुन्छ यसको जवाफ चाहिँ कसले दिने त बरु नागरिकको स्वतन्त्रता खोसियोस् त्यति दिन्छ नागरिकको स्वतन्त्रता खोसिया छ डर भयो त तपाईँहरूले 22 गते एउटा बन्द गर्नुभयो मानिसहरूले आम रूपमा दुःख पाए त्यस पछाडि अहिले दिने पछि जस्तो शक्ति प्रदर्शन भएको छ ठाउँ ठाउँमा सडक जाम यी यावत एक खालको स्वतन्त्रता उपभोग गर्न नपाएको त देखेको छ शहीद पनि हुन्छ जीवनै मान्छेले कुर्बानी गर्छ बलिदान दिन्छ त्यसको स्वतन्त्रता कसले ल्याइदिन्छ फेरि त्यो के रहरले दिएको हुन्छ शहीदले बलिदान तपाईँको चाहिँ म चाहिँ त्यतिकै मरिदिन्छु भनेर मर्या हुन्छ बलिदानको लागि तयार भएको हुन्छ राज्यले विवश बनाएपछि भएको हुन्छ कि राज्यले बनाएको व्यवस्था हो भनेपछि सानो ठुलो हिंसा भयो भने पनि त्यसलाई त्यति ठुलो अर्थमा लिनुहुन्न अब प्रतिनिधिसभा विघटन नभएको भए नेकपाको विवादले गर्दाखेरि आज सडकमा आन्दोलन हुन्थ्यो र नेकपाको विवादको आन्दोलन हो सडकमा हाम्रो पार्टीभित्र झगडा पऱ्यो त्यस कारणले सडक सङ्घर्षमा जाउँ भन्या हो यसरी कसैले कुतर्क गर्न मिल्छ यो अर्थ यो त संविधानमाथि सरकार विधिमा हिँडेन त्यस कारणले सरकारलाई विधिमा हिँडाउनु पर्यो भनेर पो आन्दोलन भएको हो त माधवजी जवाफ तपाईँबाट पाउनु त उहाँले त प्रश्नै प्रश्न उठाउनु भयो है उहाँले पटक पटक संविधान विधिमै हिँडेन भन्नुहुन्छ होइन मलाई यो कुरामा फेरि मलाई स्पष्टीकरण दिन मन लाग्यो 300 जना वकिलले सर्वोच्चमा रिट हाल्नु भएको छ होइन त्यत्रा वकिलहरू बहस गरिरहनु भएको छ त्यसको वेटिङमा छ बाबा यो कुरा जे हो त्यो फैसला प्रधानमन्त्रीले गरेको फैसला सदर चुनावमा जाउँ बदर पुनस्थापना सरकार बन्ने अर्को प्रक्रियामा जाउँ यही होइन भने अनि पुष्पाच पछाडिको देशको राजनीतिक गतिविधि चाहिँ यही थियो चाहना यही थियो प्रधानमन्त्रीको होइन ए बाबा प्रधानमन्त्री परीक्षण गर्ने थलो त छ प्रधानमन्त्रीले त भनिसक्नुभयो मैले गलत मान्छेलाई सत्ता हस्तान्तरण गर्न नसकेर ए जनतालाई जुम्मा दिएँ सुन्नुहोस् है अब अर्को कुरा संसद विघटन किन भयो जनतालाई जिम्मा दिएँ कि मैले सकिनँ हात उठाएँ भने हो त्यस्तो भन्नु दुई तिहाई दिँदा पनि सकिनँ म अहिले शासकीय क्षमता मेरो सकिएछ अर्थ त जता पनि लाग्ने हो नि जनताको बिचमा जान्छु भनेको अर्थ सकिनँ भन्ने निष्कर्ष जनताले दिए मनाएछन् भने भोट दिँदैनन् जनताले हारौँला नि त भर्याङको पनि भने पहिलो पहिलो स्टेपबाट तल झर्नका लागि धेरै स्टेपहरू पार गर्नुपर्छ माधवजी अनि मात्रै झरिन्छ माधवजी यसमा मैले एउटा बोल्नुपर्ने भयो उहाँले के भन्नुभयो भनेदेखि मैले यो एकदम गम्भीर प्रश्न छ यो नोट गर्नुपर्ने सबैले प्रधानमन्त्रीले गलत मान्छेलाई म सत्ताको जिम्मेवारी दिन सक्दिनँ त्यस कारणले जनतामा आएँ भन्नुभयो हाम्रो प्रतिनिधि सभाका सबै सदस्यहरू गलत हुन् जनताले चुनेर पठाएका सबै सदस्यहरू किन भन्दा प्रधानमन्त्री को हुन्छ भन्ने कुरा अहिले क्लियर छ प्रतिनिधि सभाका सबै सदस्यहरू गलत हुन् किन भन्दा गठबन्धन सरकारमा को आउन सक्ने त्यो कुरा यति गम्भीर कुरा तपाईले सुन्नु भयो कि सुन्नु प्रधानमन्त्रीले मैले गलत मान्छेलाई सत्ता सुबिन सकिन र तपाईहरुको आए भने जनताले चुनाएर पठाएको हो हैन प्रतिनिधि सभाका त्यत्रो सांसदहरू सङ्घीय संसदका सांसदहरू चाहिँ गलत भन्ने अर्थ लाग्यो नि युवराज यही हो कुरा यही हो कुरा सुन्नुहोस् प्रधानमन्त्रीले संसद विघटन गर्ने कि प्रतिपक्ष कारणले गरे हो र सत्ता पक्षभित्रै आन्तरिक समस्या भएर त्यहाँभित्रै षड्यन्त्रको आफ्नै पार्टीभित्रको षड्यन्त्रको चक्रव्यूहको बिचबाट यो घटना घट्या छ भन्ने कुरा थाहा छ नि त्यसो भए त्यो त्यसकारण गलत मान्छे नै हुन् त्यो त स्वाभाविकै छ नि त्यसको सुन्नुहोस् देशी विदेशी शक्तिसँग पनि यो कुरा जोडिएको छ त्यो त तपाईँलाई आठ भरोसा त अहिले देशी विदेशीले दिएको छ भन्ने होइन त्यो त भन्न त पाइयो होइन तर प्रधानमन्त्रीले जब यो नेसनालिटीको एउटा इस्युलाई अगाडि सार्नुभयो नक्सा जारी गर्ने कुरा रह्यो नाकाबन्दीका विषयमा चाहिँ डटेर लड्नुभयो त्यसै गरी तपाईँ चाहिँ सीमा विवादको समाधान गर्ने कुरालाई चाहिँ पहलकदमी लिनुभयो त्यो मात्रै होइन अन्तर्राष्ट्रिय दुनियाँमा नेपालको तर्फबाट राम्रो गरी अपिलिङ गर्न सक्ने जुन एउटा स्ट्रेन्थ उहाँले देखाउनु भयो ओल्ड वाइड एज अ नेपालको प्राइम मिनिस्टरलाई नचिन्ने सायद कोही संसारका पोलिटिसियन पोलिटिक्सपट्टि चासो राख्ने कोही पनि छैन होला त्यो रूपमा एउटा नेपालको पृथक आइडेन्टिटी स्थापित भयो नेपाललाई हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोणमा भारत मार्फत हेर्ने नेपालको नजरमा चेन्ज आयो नेपालको एउटा वास्तवमा स्वाधीन र स्वतन्त्र राष्ट्र हो भन्ने कुराको अनुभूति संसारका सामु प्रकट भयो यो चिज त प्रधानमन्त्रीले देखाउनु भएको स्ट्रेन्थ होइन र कि यसलाई यो चिजको पुरस्कार भनेको प्रधानमन्त्री हट्नुपर्ने हो केपी शर्मा ओलीले यसको पुरस्कार भनेको यसको के उहाँलाई यहाँबाट चाहिँ पार्टी अध्यक्षबाट निकाल्नुपर्ने हो त होइन होला नि त
ए बाबा चैतमा महाधिवेशन घोषणा गरिएको छ, चैतको महाधिवेशनको पहलकदमी गरौँ भनेर, यसको अर्थ यो पनि हो, यसको अर्थ दलिल गर्नुभएको देख्नु पर्यो, यसको अर्थ यो पनि हो, म भए देश चल्छ, म नभए देशै चल्दैन, त्यहीबाट प्रतिनिधि सभा विघटन गर्नुपर्छ, त्यो पनि हो र त्यस्तो रूपमा पनि यसलाई व्याख्या गर्नु हुँदैन। देखियो त त्यो परिणामले त त्यो भन्छ, कार्यकारी प्रमुखलाई 5 वर्षको स्थायी सरकारको नारा दिएर त्यो म्यान्डेट सहित त्यो ब्रान्ड अगाडि राखेर चुनाव लडेर हामी आछौँ नि, झापा 5 का जनताले मात्रै दिएको हो त्यो भोट त। यो ए बाबा हामीले देशैभरि त फलानु मान्छेलाई प्राइम मिनिस्टर बनाउँछौँ भनेर भोट माग्यौँ नि, त्यो सत्य हो कि होइन? होइन भन्नुहुन्छ उहाँहरू, कहाँ माने भने देशैभरि कमरेड प्रचण्डले उहाँ चाहिँ के अरे चिताउनु लड्दा पनि उहाँले चाहिँ अब यसरी जानियो भनेर चाहिँ बोलेर केपी ओली गएर भाषण गर्नुभएको छ उहाँ गएर, त्यो अर्थ त यो मुलुकको नेतृत्व फलानु हो भनेर फलानुको लिडरसिप ब्रान्ड देखाएर चुनाव लडेको होइन हामी, अनि झापाको मात्रै जनताले केपी ओलीलाई मत दिएका हुन् भन्न मिल्छ र? त्यस्तो होइन नि। अब यो बलजफ्तीको नि, यो बलजफ्तीको परिणाम के आउने भने माधवजी, कुनै न कुनै रूपमा मुलुक त तपाईँहरूकै टकरावका कारण, किनकि सत्ता जोसँग वैधानिक रूपमा सबै कुरा छ, शक्ति छ भनौँ, वैधानिक शक्तिहरू हात भएको एउटा शक्ति पनि सडकमा छ शक्ति प्रदर्शनको नाममा, अर्को त हुने भइगयो, यो टकराव हिंसा जन्माउन हो कि होइन? हिंसा त किन जन्मिनु पर्यो अब हिंसा भनेको, हिंसा जन्मिनु पर्ने के कारण छ र? उहाँहरूले असंवैधानिक भनेको चिज कहिलेदेखि टुङ्गिन्छ भने जुन दिन अहिले अदालतको फैसला हुन्छ, पुनर्स्थापनाको प्रक्रियामा जान्छ, आफ्नो बाटोमा संविधानसम्म देश हिँड्छ, अनि अब त्यो त सकिदिएको, अर्को कुन ठाउँमा जान्छ रे देश, यो कसले कु गर्छ यहाँ, को प्रतिगमन गर्छ यहाँ, कसले अधिनायक शासन चलाउँछ, को अर्को सम्राट बन्छ यहाँ, यो त कुनै कुरा कुनै तर्कसङ्गत कुरा त छैन नि त, यो त लोकतन्त्र मास्तै हुनुहुन्छ, व्यवस्था सक्दै हुनुहुन्छ भन्यो, त्यो रूपमा व्याख्या गरेर जबरजस्त जस्तो एउटा कुनै घटनालाई अतिरञ्जनापूर्ण बनाउन खोज्ने, यो तपाईँ के ठान्नु भएन भने राजतन्त्रका विरुद्धमा लडाइँ लड्दाखेरि नागरिक समाजदेखि भएदेखि सबै एक छत्र हरेक ठाउँमा जनताले समर्थन गरेर आन्दोलन गरे जस्तो इस्यु हो त यो, यो सत्ता पक्ष पनि त एउटा राजनीतिक पार्टी हो नि, होला भलै त्यहाँ हामी डिभिजन भयो होला, मत मिलेन होला, ऊ पनि चुप्पो लाएर त बस्दैन नि, त्यो पनि यही मुभमेन्टमा योगदान गरेको पङ्क्ति छ नि, त्यहाँ जेल बसेको, लडाइँ लडेको, लाठी खाएको, सबै प्रक्रिया पुरा गरेको, सबै यो आन्दोलनमा कन्ट्रिब्युसन गरेको पङ्क्ति त्यहीँ छ नि, अनि त्यो पङ्क्ति सर्लक्कसँगले कि यहाँ निरङ्कुशता लाद्नका लागि तयार भएर बसेको छ, यही हो, त्यस्तो रूपमा व्याख्या गर्ने हो त। अनि यो मुलुक चाहिँ त्यसो भए शासकको आफ्नो इच्छाअनुसार भएन भने प्रयोग गरिराख्ने एउटा थलो हो, केन्द्र हो, विधि के हो लोकतन्त्र भने, ल भन्नुहोस्, लोकतन्त्र भनेको के हो भने 5 वर्षभित्र पार्टीको नेतृत्व एउटा लोकतान्त्रिक प्रक्रियाबाट छान्नुपर्छ, राजनीतिक पार्टीभित्र लोकतन्त्र छैन भने राज्यमा लोकतन्त्रको त्यसको इन्फ्लुएन्स हुनै सक्दैन, त्यही प्रश्न नेपाली कङ्ग्रेसमाथि निरन्तर सधैँभरि उठिरहन्थ्यो, किनभने नेता मानेको पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू तत्कालीन एमालेकै ढोकामा लिस्ट टाहदिने, राष्ट्रमा चाहिँ देशमा म प्रजातन्त्रको सबैभन्दा मसियार हुँ भनेर नेपाली कङ्ग्रेसले भन्दा पनि सुहाउँदैन थियो नि, त्यस्तै 20 वर्ष पार्टीको प्रमुख चाहिँ कमरेड प्रचण्ड भइरहनु भयो, उहाँले त्यहाँभित्र लोकतान्त्रिक संस्कारको व्याख्या त अथवा प्र्याक्टिस त गर्नु भएन, अहिले पनि उहाँले अधिवेशनतिर लाने प्रयास त कमरेड प्रचण्डले गर्नु भएन नि, तर उहाँ ठिक हो भनेर माधव झलनाथ खनाल लगायतका नेताहरू दिग्गज जो तपाईँले हिजो नेता मानेको नेताहरू प्रधानमन्त्री भइसकेको ओलीले पार्टी अध्यक्ष ल राम्रो गरी टाइम दिन सक्नुहुन्न भनेर कार्यकारी कमरेड प्रचण्डलाई जिम्मा दिएको, तर उहाँले कार्यकारी त पार्टीतिर लानु भएन नि त, सिंहदरबार बालोटारै चाहिँ हिट गर्नुभयो नि त आफ्नो कार्यकारीलाई, मिलो र? महाधिवेशन गर्नको लागि एकताका बाँकी काम सम्पन्न गर्ने दिशामा कमरेड प्रचण्डले पहलकदमी गरेको कहीँ सुन्नु भयो र? सङ्गठित सदस्यको विवाद टुङ्ग्याउनका लागि उहाँले गरेको प्रयासको कुरा कहीँ सुन्नु भयो र? यहाँभित्र अरू सबै बाँकी काम सबै कुरा अगाडि बढाउने र मिति त्यो चैतमा तोकिएको मितिमा अधिवेशन गराउने कुरामा उहाँले पहलकदमी गरेको कुरा सुन्नु भयो र? मात्रै प्रधानमन्त्री र त्यसको मन्त्रीभित्र अथवा त्यहाँभित्रका पोलिटिकल एपोइन्टमेन्टभित्र भएको कुरा बाहेक यहाँभित्रको अन्तर्विरोधको कारण के हो त बताउनुहोस् त ल, आम जनताले यो कुरा के फिलिङ गर्छन् त? ए बाबा केपी ओलीले बढ्दै गर्नुभएछ अरे, ल मान्नुहोस् हामी जस्ता केही मान्छेलाई अलि नजिकका मान्छेलाई पोलिटिकल एपोइन्टमेन्ट दिनुभएछ अरे, ल अपराधै भयो, 1.5 वर्ष पछाडि त फेरि चुनाव हुन्छ त, उहाँले म फेरि प्रधानमन्त्री हुन्न त भन्नुभएकै थियो त, महाधिवेशन गरौँ म पार्टी अध्यक्ष छोड्छु भन्नुभएकै थियो त, लोकतान्त्रिक संस्कार भनेको के, विजयमा डेरेल गर्ने, विजयमा अपदस्थ गर्ने,
अनि त्यो 19 पेजको आरोपको पुलिन्दा लगाएर उसको राजनीतिक वध गर्ने अनि त्यो चिजलाई एउटा मान्छेले स्वीकार गरेर त मर्दिनु पर्थ्यो भन्न मिल्छ र मर्दिनु पर्थ्यो भनियो भन्नु पर् भनेर हुन्छ त कुनै एउटा पार्टीको प्रमुखलाई जसले एकताको जुन मुख्य सूत्रमा बाँध्यो जसले त्यो जोखिम मोल्यो होला उसले ल मान्नुहोस् उसका जीवनमा पनि उसका कमजोरी त केपी ओली पनि कमजोरी नभएको एउटा देवत्व देवता त होइन नि उहाँभित्र पनि त केही कमजोरीका चाहिँ पार्टहरू त जुडिरहेका हुन्छन् नि त्यो हरेक लिडरसिपसँग कमजोरी हुन्छ नि त्यसको अर्थ उहाँलाई त्यो पोलिटिकल्ली जुन आरोप उहाँको जीवनभरको निष्ठामाथि क्वेसन उठ्ने गरी सडकमै लगेर समाप्त पार्ने गरी लगाइएको जुन राजनीतिक रूपमा वध गर्ने आरोप स्वीकार्न सक्छ त हो यो चिजसँग जोडिएको छैन त यो कुरा विष्णुजी तपाईँ जस्तो यो अहिलेको यही कुरामा अलिकति मैले जोड्न चाहेको कुरा चाहिँ के छ भने नि यो यो प्रत्येक पार्टीभित्र यस्तो बस हुनुपर्छ हुन्छ होइन तर केमा हुनुपर्छ भन्दा होइन त्यो अन्तर्विरोधमा सीमित भएको भए त हुन्थ्यो म यही कुरा भन्दैछु जस्तो यो देश समृद्ध कसरी बनाउने समृद्धिको बाटो के हो स्थायी राजनीति कसरी ल्याउने जस्तो जनतालाई स्थायित्व दे हामी विकास दिन्छौँ भनेर गरेको यो त कमिटमेन्ट हो यहाँ कुरा के छ भने आफ्नो अकर्मण्यता त मैले दुवैको भने नेकपा मात्र कि सबै पार्टीको आफ्नो अकर्मण्यता छोप्नका लागि आफ्नो मूल कामभन्दा अर्कोको काममा हस्तक्षेप गर्ने चाहिँ हाम्रो राजनीतिक दलको चरित्र हो जस्तो हेर्नुहोस् है ठ्याक्कै अब पार्टी हेर्नुपर्नेले चाहिँ पार्टी नभएको उहाँहरूको पार्टीभित्र दुईवटा अध्यक्ष होइन पार्टी हेर्नुपर्नेले पनि पार्टीको क्रियाकलापलाई अगाडि नबढाइकन सरकारमा फोकस गर्ने सरकारले विकास र समृद्धि दिनुपर्ने पनि पार्टीकै कुरामा धेरै चासो गर्ने होइन त्यसले के ल्यायो भन्दा त्यो नै अस्थिरताको जड हो कि किन भन्दा हामी यो गर्दैनौँ भनेर चाहिँ कमिटमेन्ट गरेको हो नि हिजो नेपाली कङ्ग्रेस पनि 51 सालमा यही हो नि र नेपाली कङ्ग्रेसलाई चाहिँ तिमीहरू पार्टी फुटेर चाहिँ देशलाई घाटा हुन्छ भनेर सुझाउनु पर्नेले आफै अन्तर्विरोधले चाहिँ संसद विघटन गर्दा कङ्ग्रेसको संसद विघटनमा पनि त त्यो बेलाको पत्रिकाहरू हेर्नुहोस् होइन त्यो बेलाको त भिडियो त युट्युबमा त छैन पत्रिकाहरू पुरानो हेर्ने हो भने लाइब्रेरीमा के देखिन्छ भने त्यो नि हास्यास्पद छ त्यो बेलामा आफैले अहिले जसले जसले विघटनको लागि प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ बीजारोपण गर्ने थियो नि जस्तो राज्य सत्ता र पार्टी सत्ताभित्रको होइन त्यो गुटहरू स्ट्रङली चलाउनेहरूले को त्यो बेलाको कुरा कङ्ग्रेसलाई दिएको सुझाव हेर्दा हास्यास्पद हुँदैन हो यसकारण मेरो भनाइ के भने आफ्नो अकर्मण्यता लुकाउनको लागि सत्तापक्षमा र सत्ताभित्रको पनि सत्तामा र सत्ताभित्रको प्रतिपक्षमा र प्रमुख प्रतिपक्षको पनि प्रमुख प्रतिपक्षमा पनि अचम्मको क्यारेक्टर छ प्रमुख प्रतिपक्षभित्र पनि सत्तापक्ष छ त्योभित्र फेरि अर्को प्रतिपक्ष छ भनेको हेर्नुहोस् न रामचन्द्र पौडेलहरूले अहिलेको प्रचण्ड र माधव नेपाल समूहलाई समर्थन गर्नेछ कङ्ग्रेसमा पनि भनेको म त के देखिरहेको छु भन्दा यो न्यू पोलिटिकल पोलराइजेसनको एउटा होमवर्क भइरहेछ र अहिले यो यो नेकपाभित्रमा प्रष्ट रूपले देखियो अब मलाई के लाग्छ भने यो संविधानभित्र बाहिर कतिपय असन्तुष्टहरू छन् नि ती एजेन्डाहरूलाई पनि बिस्तारै मिसाउनको लागि चाहिँ यो यो अहिलेको संसद विघटनले चाहिँ त्यो कुरालाई मलजल नगरोस् र हाम्रो समृद्धिका फेरि हामीले चाहिँ समृद्धिका लागि फेरि र राजनीतिक स्थायित्वका लागि चाहिँ फेरि अर्को आन्दोलन राजनीतिक आन्दोलन गर्न नपरोस् भन्ने हाम्रो दुलालजीले भन्नु पनि यो कुराहरूलाई पनि राखेर हेर्ने हुन्छ के छ भने आफ्नो गुट र आफ्नो व्यवस्थापनमा केन्द्रित भएको कारणले भएको अन्तर्विरोध हो आखिर सबैको एजेन्डा के छ एक नम्बर त जनता र देश होइन र हो आखिर सबैले गर्ने जस्तो प्रमुख प्रतिपक्षी सत्तापक्षको प्रतिपक्षी सत्तापक्षको सत्तापक्षी होइन अनि अब इभन भनौँ कि व्यवस्थाबाट बाहिर रहेका राजाहरू नागरिक समाजले के भनेका छन् त भन्दा देश र जनता केन्द्रमा हुन्छ कुरो त मिलिसक्यो त अनि अहिले यो जति धेरै यो मासहरू देखाएर हामी शक्ति प्रदर्शन के का लागि त भन्दा एउटै कुरो के हो भने आफूले मैले अघि भने नि आफू ठुलो हुनुभन्दा पनि अर्काको कद घटाएर आफ्नो हाइटलाई चाहिँ बढाउने खालको हाम्रो जुन देवत्वकरण र अरूलाई दानवीकरणको जुन मनोविज्ञान र मनोदशाबाट ग्रसित राजनीति र त्यसको सामाजिकीकरण खालि मैले त्यो मात्र होइन कि त्यसको सामाजिकीकरण जस्तो अहिले युवाहरूले के भने जस्तो लोकनाथ दुलालजीहरूले पनि त्यहाँभित्र विद्रोह गर्ने बेला भइसक्यो यो ठिक बाटो हो होइन भन्ने जस्तो ढुङ्गेलजीहरूले पनि यति बेला चाहिँ त्योभित्र पनि विद्रोह गर्ने बेला भइसक्यो अब त्यो हाम्रो नेतृत्वको कुरा चाहिँ यति प्रतिशत ठिक हुन् अब हामी पुस्ताको लागि चाहिँ यो गर्नै पर्छ भनेर दबाब दिने हो भने के हुनसक्छ भन्दा यही गुटको जुन गुट नराम्रो होइन नि तर त्यसले के छ भन्दा एजेन्डालाई र देश र जनतालाई केन्द्रमा राख्ने हो भने त गुट आफैमा राम्रो हो नि अब यहाँ प्रश्न के आयो भने तपाईँले यो जे बताइराख्नु भएको छ अझ बढ्दा तपाईँको फोकस चाहिँ पार्टीभित्रको लोकतन्त्र जस्तो लाग्यो त्यसलाई सारमा बुझ्दा पार्टीभित्रै लोकतन्त्र देखिएन भने तपाईँको त्यसै कारण हो पार्टीभित्रको लोकतन्त्र दोहोऱ्याउनु हुँदा करिब 70 वर्षदेखि लोकतन्त्र कुरा छ नि हामी कहाँ
त्यसले त मजाले काम गरेको देखिएन. लोकतन्त्रमाथिको प्रश्न आजको दिनमा मात्रै होइन नि त, यो त 70 वर्षदेखिको यसको प्रभाव के छ भने हेर्नुहोस् भूपालजी, अरबमा नेपालीहरूको तिनवटा भान्सा चलेको छ. अरबमा बस्नेको एउटा भान्सा चलेको छ, सदरमुकाम बस्नेको एउटा भान्सा चलेको छ, गाउँमा पुरानो आफ्नो जग्गा जमिन कुनै एउटा परिवारले तिनवटा भान्सा कति महँगो हुन्छ एउटा है. एउटै परिवारमा हामी उत्पादनमुखी अर्थव्यवस्थामा सोच्यौँ, एसियालाई विश्वलाई चाहिने चाहिँ 700 वर्षको रिसोर्सेस छ. हाम्रो यो गिटी पिउने पानी हर्बल यति धेरै सम्भावना छ. अबको युग भनेको पानीको युग हो हेर्नुहोस् है. सानो इभन हाम्रो विकसित राष्ट्र अमेरिका र भारतको नेपालको पानीमा चासो छ होइन. यसले गर्दा त्यो एमसिसी लगायतका कुराहरू पनि त्यो पानीसँग जोडिया छ. रिभर डाइभर्सन प्रोजेक्ट आज मैले फुटबलको प्रधानमन्त्रीको भाषण सुनिरहेको थिएँ. अब के रिभर डाइभर्सनमा हेर्नुहोस्, कोसीको मरुन खोलामा हाल्ने पानी, अर्को भेरी बबई डाइभर्सनको हामीलाई इरिगेसन देखाएर हामी के छ भन्दा ब्रिटिसहरूले चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीले बनाएको रिभर डाइभर्सन प्रोजेक्टमा भारतले आफ्नो पानीको स्वार्थ मिलाउँदैछ. अब यहाँ यस्तो मैले उठाउनु खोजेँ, विकासको एजेन्डा गरिदिन्छु, यहाँ राजनीतिक मुद्दामा विवाद छ. होइन, जब यी कुराहरू चाहिँ नेतृत्वले कुरै उठाउँदैन भने के को राजनीति? यो त गैर राजनीति व्यापार हो नि. भनेको आफ्नो कुरालाई आफ्नो कुरा मात्र बेच्न खोज्ने, जनता र समाजप्रति उत्तरदायी नहुने, जिम्मेवारी नहुने, अनि त्यो कुरालाई हामीले पुरा राजनीति कसरी भन्छौँ? राजनीतिको डेफिनेसन के हो त भन्दा सर्व द पिपुल हो नि. जुन कुराले जनताले दुःख पाउँछ त्यसलाई हामी कसरी राजनीति भन्छौँ? तसर्थ हामी यसकारण भन्यो कि त्यो थिमेटिक इस्यु नै के छ भन्दा हाम्रो बुझाइमा फरक छ, सामाजिकीकरणको समस्या हो. यस कारण हामी यति बेला के छ भने रक्सोल काठमाडौँ रेलमार्ग बनाएर भारतलाई ग्यालनका ग्यालन पानी बेचेर ल्याउने सामानसँग चाहिँ हामी भन्सारमा सब्सिडी कसरी गर्नेमा चाहिँ अहिले छलफल गर्नुपर्ने हो. दुई तिहाई जनताले त्यसै दिया हो समृद्धि भनेर. नेपालमा दुई तिहाई जनमत एकदम मुस्किलले आएको छ. हाम्रो यति विविधतामा चाहिँ छ नि, जसले जे भने पनि हाम्रो सामाजिक परिवेशले, हाम्रो भूगोलको कारणले फेरि यही अवसर आउँदैन. यो अवसरलाई गुमाउनु भनेको के हो भन्दा भूपालजी, खालि अर्को दुई तिहाई तिन तिहाई त्यो एकदम राजनीतिक खिचातानीका कुरा हुन्, तर यो विषम परिस्थिति भनौँ न हामीले, होइन, यो विषम परिस्थिति फेरि आउँदैन. धेरै गर्न सक्नेले गर्न नसक्दा त्यो के हुन्छ भने अकर्मण्यताको छाप चाहिँ सबै सत्तापक्षको प्रतिपक्ष र सत्तापक्षलाई नलागोस्. त्यस कारण उहाँहरू युवाहरूले यो मेसेज चाहिँ युवाहरू आफै सङ्गठित भएर आफ्नो गुटलाई पनि के गर्नु भन्दा सही ट्र्याकमा लाने उहाँहरूले हो. मेरो कुरा चाहिँ म युवराज दुलालज्यू, अब यो नेतृत्वको नि मन परेको को अधिपत्यकरण, मन नपरेको दानपत्यकरण, दानवीकरण, यो छोड्ने कि नछोड्ने त तपाईँहरूले चाहिँ भने के हो? एउटाको फेरो समाएको छ, त्यसलाई देवत्वकरण गरेको छ. अब जनताका मुद्दा नाम त्यही जनताको दुवाई, त्यही जनताको दियो, उसको एजेन्डा प्रधान कहिले बन्दिएन. नेता राजनीति प्रधान देखिने टसल त्यसैमा मात्रै 70 वर्षदेखिको पुनरावृत्ति यही छ. यो कहिलेसँग के नेपालको राजनीतिमा यो कुनै पार्टी विशेष होइन, आम पार्टीमा नेतृत्वलाई अनावश्यक देवत्वकरण गर्ने र आफू असहमत हुँदाखेरि राक्षसीकरण गर्ने प्रवृत्ति छ. त्यसबाट हामी सबै युवाहरू खास गरिकन नयाँ पिँढी मुक्त हुनुपर्छ र देशलाई चाहिँ एउटा स्वस्थ राजनीति प्रतिस्पर्धामा लानुपर्छ र योग्य मान्छेहरूलाई अगाडि ल्याउनको लागि एउटा वातावरण बनाउनुपर्छ. हामीले आफ्नो नेतृत्व अथवा आफू कुनै पक्षमा लागिएको छ भनेर गलत तर्कहरूका आधारमा आफूले आफ्नो अन्तरहृदयले नमानेका कुराहरूलाई तर्क गरेर जानु पनि हुँदैन अहिलेको जमानामा. र त्यसमाथि सचेत नागरिकलाई त दुई दिनको लागि भ्रमित तुल्याउन सकिन्छ, तर अन्तिममा त सकिँदैन. त्यस कारणले मेरो आफ्नो प्रवृत्ति र मेरो दृष्टिकोण के हो भने नेतृत्वको आलोचना नागरिक त्यो अरूको कुरा, हाम्रो कुरा. अब हामीले के गर्ने? म लिडरसिपहरूलाई पनि म दोष दिन धेरै दिन चाहन्न, किन उहाँहरूको जेनेरेसनले राजनीतिक क्रान्तिको नेतृत्व त अहिलेका नेताहरूको जेनेरेसनले गरे, हामीले गरे हो र उहाँहरूले नै मोटिभेट गरेर हामी समाहित भएको हो. तर अब आर्थिक क्रान्ति र विकासको नेतृत्व चाहिँ हाम्रो जेनेरेसनले लिनुपर्छ. त्यो सकेनौँ भने हामी असक्षम हो, पुरानो नेतृत्व असक्षम होइन. किनभने उहाँहरूको ऊर्जा, उत्साह, जोस, जाँगर, काम गर्ने एउटा समय त उहाँले राजनीतिक क्रान्तिमा व्यतीत गर्नुभयो. राजनीतिक क्रान्ति जरुरी थियो त्यो बेलामा. त्यस कारणले म पोइन्टमा आएँ, नेतृत्वको देवत्वकरण र नेतृत्वको राक्षसीकरण जरुरी छैन, पहिलो कुरा. दोस्रो कुरा, तर सापेक्षित रूपमा तुलनात्मक हिसाबले त्यो बेलामा कसको नीति सही छ भन्ने कुरा हेरिन्छ. मियो बिनाको दाइ हुँदैन, कमान्ड बिनाको चाहिँ अब लडाइँ हुँदैन, होइन. त्यस कारणले एउटा कमान्ड हामीले मान्नुपर्ने हुन्छ, तर त्यो कमान्डलाई चाहिँ आन्तरिक रूपमा हामीले आलोचना गर्ने, उसका कमजोरीहरूलाई कमजोरी हो भन्ने एउटा हिम्मत चाहिँ नयाँ पुस्ताले राख्नुपर्छ. त्यस कारणले त्यो राखिन्छ. तर मैले अहिले हामी लोकतन्त्रमा छौँ, हामीले ल्याएको शासन व्यवस्था लोकतन्त्र हो. लोकतन्त्रमा चाहिँ हामीले निरङ्कुश अभ्यास गऱ्यौँ भने के हुन्छ? समस्या यो हो. त्यस कारणले गर्दाखेरि निरङ्कुशै अभ्यास छ, निरङ्कुश अभ्यास भएको छ सबै पार्टीहरूमा. अहिलेको मुद्दा यो निरङ्कुश अभ्यासका
विरुद्धै हो निरङ्कुश अभ्यासको विरुद्ध त हो कि न म तपाईँलाई सबैलाई तिनी चारैजना हामी बहसमा इन्भल्भ छौँ प्रधानमन्त्रीसँग चाहिँ दुईवटा अप्सन छ थियो एउटा प्रतिनिधि सभामा संसदीय दल थियो उहाँ दलमा फेस गर्नु पर्थ्यो सामना गर्नु पर्थ्यो मेरो प्रधानमन्त्रीसँग राम्रा काम नै गर्नुभयो होला तर प्रतिनिधि सभाको फेस गर्ने हिम्मत किन गर्नु भएन नम्बर एक छलियो नम्बर दुई नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 केही बित्नुभयो केही राजनीति नियुक्ति लिएर अहिलेको लागि दल त्याग गर्नुभएको छ अल्पकालीन हिसाबले हामी माधवजी र मसँगै छौँ हामी 441 जति केन्द्रीय कमिटीका सदस्य थियौँ त्यहाँ आएर मैले यसरी विकास र समृद्धिको लागि काम गर्न लागेका थिएँ यी नेता फलाना फलानाले मलाई काम गरेर दिएनन् तपाईँहरू के गर्नुहुन्छ मेरो स्पष्ट भिजन यो हो भनेर प्रधानमन्त्रीले एकपल्ट आएको भए उहाँलाई यो अहिले निरङ्कुशको त्याग जुन लाग्थ्यो अथवा जुन प्रवृत्ति उहाँको देखियो यो होइन भनेर हामीले पनि भन्न सक्थ्यौँ दुईवटा कुरा होइन त्यस कारणले गर्दाखेरि त्यति बाटो अरूले जति नेताले गल्ती गर्नुभयो ठिकै छ गर्नुभयो अरे ल मानव एक्सनको लागि होइन उहाँलाई चाहिँ उहाँले राख्नु 19 पेजको झुटको पुलिन्दा आरोपको पुलिन्दा पनि भन्नुभयो त्यो पनि आएर फेस गरेर त्यसलाई परास्त गरेको भए हुन्थ्यो त्यस कारणले यसमा हाम्रो अहिले असन्तुष्टि र उहाँको प्रवृत्तिलाई हामीले निरङ्कुश किन भन्नु पऱ्यो भने संसद फेस गर्नु भएन प्रतिनिधि सभाको त कुरै छोडिदिउँ पार्टीको केन्द्रीय कमिटी फेस गर्नु भएन अब कार्यकारी अध्यक्षले महाधिवेशनको लागि गर्नु भएन उहाँले भन्नुभयो बैठक बस्दाखेरि 21-20 स्थायी समिति सदस्यले निवेदन दिँदा पनि आनाकानी भयो दुनियाँले देखाएको छ त्यस कारणले देखेको कुरा सही अथवा हामीले भनेको कुरा सही त्यस कारणले यसमा हामीले प्रधानमन्त्रीलाई कुनै पूर्वाग्रह राखेर आलोचना गर्न जरुरी छैन अब यो आजको दिनसम्मका घटनाक्रम भए अब मान्छेले डराउनु पर्ने तर्सिनु पर्ने अवस्था छ कि छैन ती चाहे त्यो तपाईँहरूबाट होस् चाहे अर्को सत्ता चलाइरहेको कम्युनिस्टबाटै भनौँ न मूल रूपमा कम्युनिस्ट पार्टीबाटै सत्तारूढ दलभित्रको विभाजित र विभाजित खेमाबाट भनौँ तर्सिनु पर्ने डराउनु पर्ने ढुक्कले आनन्दले आफ्नो जीविका चलाउनु पर्ने गर्ने के त जनताले के गर्ने अब त्यो यो कृपया यो बताइदिनुहोस् त अन्त्यमा नेपाली नागरिक डराउनु पर्ने अवस्था छैन छैन नेपाली नागरिकले जनयुद्ध जनआन्दोलन जस्ता ठुला युद्धहरू र आन्दोलनहरू भोगेर आइसक्नु भएको छ सचेत हुनुहुन्छ तर आज प्रचण्ड तपाईँको पार्टी कार्यालय पेरिस डाँडामा फेरि बलिदानी दिन तयार छु पनि भन्दै हुनुहुन्थ्यो त्यस कारण सोध्दैछु यो होइन नागरिक नागरिक चाहिँ ले सचेत नभइकन नागरिक आफू स्वप्रेरित नभइकन कोही बलिदानमा जाँदैन भरि नागरिकलाई लाग्यो त्यो त कोही जान्छ र कसैले जबरजस्ती लगेर त्यस कारणले त्यसबाट आतङ्कित हुने कुरा होइन उद्घोष प्रचण्डको त्यो थियो त्यस कारण होइन देशको लागि आवश्यक पर्दाखेरि त मदन भण्डारी लेखेको जब जमा नै आवश्यकता पर्यो भने सशस्त्र हिंसात्मक युद्ध हुनसक्छ भनेको छ नि त त्यो एउटा रणनीतिक कुराहरू हो राज्यको लागि आवश्यक पर्यो भोलि भयो भने के गर्छ जनता अब यो रणभूमि हुने वाला चाहिँ राष्ट्र हो जनता रणभूमि हुन्न यहाँ हिंसा हुन्न हुँदैन हुनु हुँदैन सरकारले जनताको आवाज सुन्नुपर्छ हुँदैन भन्ने कमिटमेन्ट गर्नु त्यसको चाहिँ त्यो सरकार र शासकमा निर्भर गर्छ ए तपाईँहरूसँग छैन त्यसको सरकार र शासकमै निर्भर गर्छ बाहिरको मान्छेले चाहेर हुने कुरा होइन त्यो शासकले राम्रो गर्यो सरकारले राम्रो गर्यो भने को आउँछ माधवजी तपाईँबाट कमिटमेन्ट हिंसा त हुन्न होइन सरकारले सरकार निरङ्कुश एकाधिकार प्रतिगमनको बाटोमा छँदै छैन प्रष्ट हुनुहोस् र कसैले चाहँदैमा युद्ध पनि हुँदैन यो देशमा अहिले त्यो युद्ध एउटा परिवेशको कुरा थियो युद्ध भनेको हिजो जनताकै एउटा असन्तुष्टिबाट सृजना भएको चिज हो त्यो आज त्यो ठाउँमा देश छैन अब युद्धको एउटा ठुलो चाहिँ अभ्यास नेपालमा भइसक्यो अब चाहिँ युद्धकोबाट मार परेका त्यो परिवर्तन हुन्छ भनेर शहीद हुनु परेको परिवार छ नि त्यो पीडित परिवार र त्यो युद्धको गलत निशानामा परेर मारिएका परिवार छन् नि तिनीहरूको उद्धार चाहिँ आज सबै हाम्रो दायित्व हो आज यो जनयुद्ध दिवस भनेर हो जुन हामी त जनयुद्धमा कहिले पनि हामीले समर्थन गरेनौँ हामीले 52 सालदेखि तर जनयुद्धको परिणाममा गणतन्त्र ल्याउने बेलामा त्यो चिज पनि एउटा साधक बनेर आयो र आम रूपमा हामी सबै मिलेर गणतन्त्र ल्याएको हो त्यसलाई पनि एउटा पोजिटिभ पार्टमा स्वीकार गरेर हामी यो ठाउँमा छौँ त्यसर्थ म ती सबै द्वन्द पीडित परिवारहरूको उद्धार गर्ने दायित्व चाहिँ हामीले बोक्नुपर्छ ओके युद्ध हुन्न त्यसको यसो तपाईँको कुरा भनेको अर्को कुरा आन्दोलनको नाममा तपाईँहरू दुई पक्ष नै टकरावमा देखिन्छ शक्ति प्रदर्शनको नाममा जुत्ने अवस्था हिंसा हुने अवस्थाको चाहिँ आउँदैन भन्ने यसो गर्न चाहिँ तपाईँ सक्नुहुन्छ दमन हुन्न भन्ने त्यो अब वाक युद्ध हुनसक्छ यो राजनीतिक वाक युद्ध त भइरहेकै छ नि यो अब कुनै पनि एउटा हिंसात्मक युद्धको समय यो हुँदा पनि होइन र यो कसैले चाहना गरेर म रुचिले हुने चिज पनि होइन अघि उहाँले भन्नुभयो विप्लवहरू यता फर्किने अवस्थामा शान्तिपूर्ण मोमेन्टमा आउने
पोजिसनमा उहाँहरू समेत हुनुहुन्छ, यो कसैले चाहना गरेर हुने कुरा पनि होइन। जनताकोलाई हामीले शिरमा राख्नुपर्छ। अब संवैधानिक अनुसार, संवैधानिक व्यवस्था अनुसार जे फैसला हुन्छ, सर्वोच्च निर्वाचन आयोगले गरेको फैसलालाई तितो मिठो जे भयो भने हामी मानेर अगाडि बढ्नुपर्छ, देश ट्र्याकमा लिएर जानुपर्छ। अगाडि बढाउँछ के छ र यसमा अर्को उस्तो समस्या? टकराव, झडप, हिंसा त्यो सबै छैन, त्यो हुन्न, पक्का छ, म त एकदम कन्फिडेन्ट छु। यसो तपाईँ के भन्नुभयो, एकदम छोटोमा, एकदम छोटोमा, यो एउटा त आन्तरिक कुरा हो, उहाँले भन्नुभएको चाहिँ आन्तरिक कुराका कारणले हो होइन। जति धेरै आर्थिक रूपले जुन ग्याप बढ्दै जान्छ नि, त्यसले विद्रोहको स्वरहरू ल्याउँदै जान्छ कि, त्यो एजेन्डा बन्दै जान्छ। अहिले दुई तिनवटा अलि अचम्मको छ, जस्तो देशमा कोभिडका कारणले अर्थव्यवस्था सङ्कटमा छ, तर हाम्रो सेयर मार्केट एकदम उकालो लाग्दैछ कि, यो अलि होइन, यो अब यो ब्ल्याक मनीले चाहिँ सेयर मार्केट धान र व्हाइट मनी बन्नेतिर गएको हो कि, त्यो अर्को कुरा हो है। अर्को कुरा के छ भने, एसिया जनसङ्ख्याका हिसाबले चाहिँ 2/3 छ, एसियन युगको सुरुवात भयो, त्यस कारण यो बाह्य राजनीतिमा जुन प्रभावले गर्दा चाहिँ हामी दुईवटा देशको बिचमा छौँ नि। जस्तो विदिन मार्चभित्रमा चिन र भारतको बिच फेरि कि डोक्लामा कि कतै फेरि युद्ध हुन्छ कि, भनेको हामी हाम्रा कारणले हाम्रा राजनीतिमा भन्दा पनि नि, जस्तो विश्व ग्लोबलाइजेसन अफ पोलिटिक्स भन्छौँ नि होइन, ग्लोबल पोलिटिक्सका कारणले चाहिँ युद्ध हुने सम्भावना एसियामा प्रबल छ। त्यसमा अहिले पछिल्लो राजनीतिक घटनाक्रम म के देखिरहेको छु भन्दा, कङ्ग्रेस र नेकपाभित्रको पोलराइजेसनले हिन्दू राष्ट्र र सङ्घीयताको विषयमा चाहिँ छ नि आउने चुनावको एजेन्डा बनेर चाहिँ छ नि होइन, त्यो त्यो एजेन्डाले चाहिँ स्पेस नपाइकन अब जानुपर्दा मलाई लाग्छ कङ्ग्रेसको एउटा तबकाले हिन्दू राष्ट्र भनेर उठाउँछ होइन, अर्को नेकपाभित्र यो संहिताको विरोधमा एउटा आउन सक्छ मुलुक त्यतातर्फ कतै न कतै। अहिले अहिले पछिल्लो घटनाक्रमहरूलाई हेर्दाखेर र विश्व परिवेश हेर्दा चाहिँ म के देखिरहेको छु भन्दा, यो शासन व्यवस्था भनेर चाहिँ एजेन्सी मात्र हो क्या, सुनाले यसले चाहिँ युद्ध निम्को माहौल बनाउँदै गर्दा, यो अहिले हामी आन्तरिक रूपले जुन जसरी मानिसहरूको उपस्थितिहरू छ नि, जस्तो हाम्रा इन्स्टिट्युसनहरू कमजोर हुँदै जाने, आर्थिक व्यवस्थाको खाडलहरू खोल्दै जाने, टकरावको सम्भावना चाहिँ, हिंसा टकरावको भनेको हाम्रो आफ्नो आवश्यकता र व्यवस्थाका लागि हिंसा हुँदैन होइन, तर विश्व ग्लोबल पोलिटिक्सको त पाटो प्रोग्राम हो, त्यसको लागि चाहिँ जस्तो कुनै विषयमा कुनै इस्युमा चाहिँ हिंसा फेरि हुन सक्छ कि भन्ने आङ्गलन चाहिँ गर्छ। यो महत्त्वपूर्ण समयका लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको विभाजन टकरावबाट हिंसातर्फ केन्द्रित त हुँदै छैन र यसको मूल जिम्मेवार को हो र समाधानका उपाय के हुन सक्छन्, यसै विषयमा केन्द्रित रहेर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताद्वय युवराज दुलाल, माधव ढुङ्गेल र राजनीतिक विश्लेषक विष्णु दाहालसँग संवाद गऱ्यौँ। फेरि अर्को अङ्कमा तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।